Please subscribe, like, comment our channel. 안녕하세요. आज क्लासमा हामीले हाउ टु प्रोनाउन्स भन्ने टपिक चाहिँ पढ्छौँ। उच्चारण विधि भन्छ नेपालीमा। हाउ टु प्रोनाउन्स हामीले अगाडि अक्षरहरू चाहिँ कखरा र अआइहरू भनेर लेखेका नि। त्यो कखराहरूमा चाहिँ जस्तै यो अक्षरमा चाहिँ यसलाई के पढिन्छ? ग पनि पढिन्छ, क पनि पढिन्छ, ख पनि पढिन्छ भने नि। कुन अवस्थामा चाहिँ ग पढ्ने, कुन अवस्थामा क पढ्ने, कुन अवस्थामा चाहिँ ख पढ्ने भन्ने कुराहरू चाहिँ यसमा पढ्ने हो क्या। बुझियो? ल सुरुको अक्षर के भयो? यही ग जो भयो। यो चाहिँ ग, क, ख तीनटा पढिने भयो होइन। यसलाई एक नम्बरमा यदि यो अक्षर चाहिँ गिय ग हो, यो अक्षर सुरुमा आएमा ख उच्चारण गरिन्छ। यदि यो अक्षर चाहिँ सुरुमै आएको छ भने के पढ्ने छ? ख पढ्ने हो। यो चाहिँ ओरिजिनल ख चाहिँ होइन, के हो? कन्डिसनल ख हो। ओरिजिनल ख चाहिँ कस्तो हुन्छ? ख जो लेख्नु पर्यो भने यस्तो हुन्छ, 7 जस्तो होइन। यो चाहिँ कन्डिसनल ख हो। लेख्न ग जो लेख्ने, यही जो लेख्ने अक्षर चाहिँ, तर पढ्दाखेरि हामीले के पढ्ने हो? ख पढ्ने हो क्या। प्रोनाउन्सिएसन चाहिँ ख गर्ने हो। सुरुको यो भयो। अनि दोस्रोमा यो ग भनेको बिचमा यो अक्षर चाहिँ होइन, बिचमा यसको उदाहरण हेरौँ एउटा पहिला सुरुमा। जस्तै के हो यो? यसलाई गादा पढिन्न, खादा पढिन्छ। खादा भनेको जानु हो क्या। त्यो मिनिङ चाहिँ नजान्दा भयो, तर उच्चारण चाहिँ हामीले यसलाई के गरिँदो रहेछ? खादा भनेर गरिन्छ। सुरुमा आयो, त्यही भएर के पढ्ने? ख पढ्ने होइन। त्यस्तै अर्को अक्षर हेर्न सक्छौँ। के हो यो? अब यसलाई पढ्दाखेरि के पढ्ने? यो सुरुमा ग आएको हुनाले यसलाई के पढ्नु पर्यो? खिदारिदा। अहिले हामीले यो मिनिङ चाहिँ हेरेको छैनौँ, पछि हेर्छौँ। अहिले चाहिँ के प्रोनाउन्सिएसन गर्ने हो त्यो मात्रै हेरिन्छ है। अहिले खिदारिदा भयो। गिदारिदा हुँदैन कि खिदारिदा हुन्छ। खिदारिदा भनेको मिनिङ चाहिँ पर्खनु भन्ने हुन्छ। अहिले हामीले चाहिँ मिनिङ चाहिँ हेरेनौँ होइन, के पढिन्छ भन्ने कुराहरू चाहिँ हेर्दैछौँ। पहिला प्रोनाउन्सिएसन मात्रै बुझौँ। त्यस्तै अर्को यसलाई के पढ्ने? यो गा हो र यी हो, खोगी भयो। खोगी भनेको मासु हो। यो खोगी पढ्नु पर्यो, यसलाई गोगी भनेर पढ्न भएन। त्यस्तै यो अक्षर, यो गिय ग चाहिँ यदि यो अक्षर चाहिँ गियक अक्षर चाहिँ
शब्दको सुरुमा आएको छ भने त्यसलाई जहिलेसुकै के पढ्ने ख पढ्ने भनेर क्लियरली बुझ्नु पर्यो। त्यस्तै अर्को भनेको यो क कहाँ पढ्ने ग कहाँ पढ्ने भन्ने कुरा आउँछ। पहिला गको हेरौँ। ग भनेको नर्मल अवस्थामा पढ्ने हो। जस्तै कुनै शब्दको बिचमा आयो भने पनि ग पढ्ने, लास्टतिर आयो भने पनि ग पढ्ने। जस्तै यो यसमा के पढिए यसमा यसमा के पढिए त्यही त यो पछाडिको के भयो ग पढियो होइन। ग किन पढियो भन्दाखेरि यो लास्टमा आएको छ, माथि आएको छ। लास्टमा र माथि आएको छ भने के पढ्ने ग पढ्ने। तर यदि यही अक्षर फेरि झुन्डिएर आएको छ अनि तलपट्टि आएर माथि आएको छ भने त्यस्तो अवस्थामा के पढ्ने क पढ्ने हो। झुन्डेर आएको छ भने जहिलेसुकै क पढ्ने। यो बुझ्यो नि। 2 नम्बरमा लेखेँ मैले। बीचमा अथवा पछाडि शब्दको है यदि ग अक्षर चाहिँ बीचमा अथवा पछाडिपट्टि आएमा के उच्चारण गर्ने यसलाई ओरिजिनल जो ग उच्चारण गर्ने। यसलाई बल्ल ग पढिन्छ त्यस्तो अवस्थामा। जस्तै उदाहरणहरू हेरौँ। यसलाई के पढ्ने यसको प्रोनाउन्सिएसन के हुन्छ यसको प्रोनाउन्सिएसन चाहिँ के हुने भयो यो ग भयो यो बीचमा आएको छ त्यही भएर के पढ्नु पर्यो हामीले ग पढ्नु पर्यो। यसलाई उच्चारण चाहिँ के हुने भयो ग चाहिँ हुने भयो। यसको प्रोनाउन्सिएसन के हुन्छ सा हो त्यो स प्लस ई के भयो सी अनि यताको ग हो र यो सी ठिक छ। ग प्लस के हो यो के भयो त सिग्गे हो। यो सिग्गे भनेको अर्थ चाहिँ घडी हुन्छ। यो अर्थहरू पछि आउँछ। अहिले हामीले प्रोनाउन्सिएसन मात्रै हेर्दैछौँ। सिग्गे भनेको घडी। यो कहाँ आयो पछाडिपट्टि आयो अथवा बीचमा आयो भने चाहिँ के पढ्ने ग पढ्ने। त्यस्तै खिगे भनेको त्यसलाई उच्चारण के गर्नु पर्यो खिगे भनेर गर्नु पर्यो। यदि अक्षरको पछाडिपट्टि र बीचमा आएको छ भने त्यो नर्मल अवस्था हो। त्यस्तो अवस्थामा चाहिँ हामीले के पढ्छौँ ग भनेर पढ्छौँ। सुरुमा आयो भने चाहिँ के पढ्ने ख भनेर पढ्नु पर्यो। झुन्डिएर आयो भने चाहिँ त्यस्तो अवस्थामा के पढ्ने क पढ्ने। गलाई पनि क पढ्ने। जस्तै अर्को उदाहरण हेर्न सक्छौँ। यो चाहिँ के भयो सुरुको अक्षर भयो ग आउने बित्तिकै त्यसलाई के पढ्ने ख
ख पढ्ने त्यही भएर खी भयो, यो गे भयो। खी गे भनेको मिसिन हुन्छ। यो अर्थहरू चाहिँ अहिले लेखिएन, अहिले चाहिँ नहेरौँ, खालि यो के प्रोनाउन्सिएसन गर्ने हो मात्रै भनेर बुझौँ। अर्थहरू चाहिँ पछि पढिन्छ। बुझिएन नि यो? ठिक छ। जस्तै अर्को नै हेर्न सक्छौँ। यो के हुन्छ प्रोनाउन्सिएसन? यसमा के हुन्छ प्रोनाउन्सिएसन? दुइटै आएको छ। यो पनि आएको छ, ग पनि, ख पनि आएको छ। खागो। सुरुको लागि के पढियो? ख पढियो। खागु। अनि यो यस पछाडिकोलाई गु। खागु भनेको मिनिङ चाहिँ फर्निचर हुन्छ। मिनिङहरू चाहिँ पछि सर सबै आउँछ। अहिले चाहिँ हामीले प्रोनाउन्सिएसन के गर्ने हो भन्ने चाहिँ बुझ्नु पर्यो मेनली है। यो यदि गियक चाहिँ ग चाहिँ यो चाहिँ यो अक्षर चाहिँ सुरुमा आएको छ भने ख पढ्ने, बिचमा अथवा पछाडि नर्मल अवस्थामा आएको छ भने ग पढ्ने, तर झुन्डिएर आएको छ भने त्यस्तो अवस्थामा के पढ्ने? क पढ्ने गरिन्छ। तेस्रो अवस्था के हो? दोस्रो तेस्रो अवस्था यसलाई ए गरौँ, बी, यो ए, यो सी। झुन्डिएर आएमा के पढ्ने? क। के झुन्डिएर आएमा? यो अक्षर क उच्चारण गरिन्छ। जस्तै उदाहरण हेरौँ। उदाहरणमा यो के हो? उच्चारण के हुन्छ यसको? म प्लस ओ मो भयो। क को तल झुन्डेर आएको हुनाले क पढियो। मोक हो है। मोक आधा क हो यो। मोक भनेको के? घाँटी हुन्छ त्यसको अर्थ चाहिँ। त्यो अहिले अर्थ चाहिँदैन। यसरी चाहिँ यो क को पार्ट चाहिँ सकियो। अनि अर्को भनेको यो अक्षर चाहिँ यहाँ आएको छ अनि लगतै अर्को अक्षर पनि आएको छ भने त्यस्तो अवस्थामा पनि क पढ्ने हो। जस्तै झुन्डेर आएको अक्षर ग भयो प्लस अर्को पनि ग भयो भने त्यस्तो अवस्थामा पनि के पढिन्छ? क उच्चारण गरिन्छ। यो ख को पार्ट बुझियो? के है? ख भनेको सुरुमा आयो भने यो अक्षर ग भन्ने अक्षर चाहिँ यो गियक चाहिँ अक्षर चाहिँ सुरुमा आयो भने के पढ्ने? ख। सुरुमा आयो भने ख पढ्ने।
त्यसपछि बीचमा अथवा पछाडि नर्मल अवस्थामा आएको छ भने के पढ्ने? ग पढ्ने। ओरिजिनली हामीले ग भन्छौँ यसलाई, त्यही भएर त्यो अक्षर चाहिँ नर्मली कहाँ पढिँदो रहेछ भन्दाखेरि बीचमा अथवा पछाडिपट्टि आयो भने चाहिँ ग पढिने भयो। अनि क चाहिँ कस्तो अवस्थामा पढ्ने? झुन्डिएर आएको अवस्थामा। यदि झुन्डिएर आयो भने चाहिँ क पढ्ने, प्लस ग दुईटा आएको छ, तल झुन्डिएर आयो लगतै आयो भने त्यस्तो अवस्थामा पनि के पढ्ने हो? क पढ्ने हो। किनभने क भनेकै हाम्रो ओरिजिनल क के हो त? दुईटा ग मिलेर यो गियर मिलेर बनेको आधा ग चाहिँ यो भयो। त्यही भएर यो दुईटा आयो भने पनि यसको चाहिँ पार्ट अझै छुट्टै हेर्छौँ हामीले। अहिले हामीले के बुझ्नु पर्यो भने सुरुमा आयो भने ख पढ्ने, बीचमा आयो भने चाहिँ ग पढ्ने, तलपट्टि झुन्डिएर आएको छ भने त्यस्तो अवस्थामा क पढिन्छ। यो अक्षर सुरुको अक्षरको चाहिँ पार्ट यति भयो। मन मेटौँ? अर्को के छ? बीमा न। यो चाहिँ जहाँ आए पनि हामीले के पढ्ने हो? न जो पढिन्छ। यसलाई हेर्न परेन। सीमा यसलाई द पनि पढिन्छ, थ पनि पढिन्छ अनि त पनि पढिन्छ। कस्तो कस्तो अवस्थामा के पढ्ने भन्ने चाहिँ बुझ्नु पर्यो। ओरिजिनली यो के अक्षर हो? द हो। कन्डिसनली हामीले थ र त पनि उच्चारण गर्छौँ, तर अक्षर यही लेख्छौँ, उच्चारण गर्दा थ अथवा त उच्चारण गर्छौँ। सुरुमा चाहिँ सुरुमा आएमा थ उच्चारण हुन्छ। अनि द भनेको कस्तो अवस्थामा? द भनेको नर्मल अवस्थामा, बीचमा अथवा पछाडि आयो भने चाहिँ त्यस्तो अवस्थामा द उच्चारण गर्ने। झुन्डिएर आएको छ अनि द प्लस द डबल आएको छ त्यस्तो अवस्थामा चाहिँ के उच्चारण गर्ने? त उच्चारण गर्ने। जस्तै यसमा चाहिँ उदाहरण हेरौँ। यसलाई के उच्चारण गरिन्छ? यसको उच्चारण के हुन्छ? थारी। थारी हुने भयो। थारी भनेको खुट्टा हुन्छ। यसको उच्चारण के हुने भयो? फासी। फासी हुने भयो। फासी भनेको फेरि भन्ने हुन्छ। यसरी सुरुमा थ यो अक्षर आएको छ भने दिगुत अक्षर, दिगुत भन्छ यसलाई, यो जान्नु पर्दैन। त्यही गिय ग दिगुत द न्यून न भन्छ। यो कपुरी ग खराइ ख भने जस्तै हो। यदि यो अक्षर चाहिँ सुरुमा आएको छ भने हामीले के उच्चारण गर्ने छ? थ उच्चारण गर्ने। त्यसपछि यो फर्स्ट भयो हैन। सेकेन्डमा चाहिँ के? सामान्य अवस्थामा। सामान्य अवस्था भनेको के? बीचमा अथवा पछाडिपट्टि आएमा चाहिँ द उच्चारण गरिन्छ। र यो अक्षर चाहिँ सामान्य अवस्थामा आछ भने सामान्य अवस्था भनेको हामीले के बुझ्नु पर्यो?
बीचमा अथवा पछाडिपट्टि आएको छ भने त्यस्तो अवस्थामा चाहिँ द उच्चारण गरिन्छ यसलाई। जस्तै उदाहरण हेरौँ। यसलाई के पढ्ने? जादा। यसको नि पाठ आउँदैछ। सुरुमा जो आयो भने चाहिँ त्यसलाई छ पढिन्छ, त्यही भएर त्यसको पाठ पनि अझै आउँदैछ। के हुने भयो? जादा। जादा भएन, छादा भयो। किनभने सुरुमा जो आयो भने त्यसलाई छ पढ्ने हो, त्यो रुल आउनै छ, त्यो हामीले पढ्नै बाँकी छ। सुरुमा जो आयो भने के पढ्ने हो? छ पढ्ने। अक्षर चाहिँ जो लेख्ने हो, तर पढ्न चाहिँ छ पढ्ने हो। त्यस्तै यो के हुने भयो? छादा भयो। छादा भनेको सुत्नु भन्ने हुन्छ अर्थ चाहिँ। बुझ्यो नि? सुरुमा द आयो भने के पढ्ने? थ। नर्मल अवस्थामा चाहिँ के पढ्ने? द। जस्तै अर्को अक्षर हेरौँ। यो के हुन्छ प्रोनाउन्सिएसन यसको? छादो। छा हो त्यो? छा हो, छा हो र? छिदो। छि हो नि त। 6 + ई छिदो दो भयो। छिदो। छिदो भनेको नक्सा हुन्छ। यो मिनिङहरू चाहिँ म सरसर्ती पछि लेखाइदिन्छु। अहिले चाहिँ प्रोनाउन्सिएसन के हुन्छ भन्ने मात्रै हामीले बुझ्नु पर्यो। सामान्य अवस्था भनेको बीचमा आयो, पछाडिपट्टि आयो भने चाहिँ के हुने पर्दो रहेछ यसलाई? द पढिन्छ। सुरुमा आयो भने चाहिँ थ पढिन्छ। त चाहिँ कस्तो अवस्थामा? झुन्डेर आएको अवस्थामा। अनि प्लस आएको अवस्थामा पनि त पढिन्छ। यो क्लिप्समा यति नै। अर्को क्लिप्समा चाहिँ बाँकी भिडियो राख्नेछौँ।